हरि उदासी जी मैले अहिले भर्खरै भेटेर आए। नमस्कार आदरणीय दर्शकबिन, आज हामी यो भिडियोलाई प्रसारण गर्न बाध्य भइरहँदा अत्यन्तै दुःखको महसुस भइरहेको छ। यो एपिसोड बनाउँदासम्म पछिल्लो समयमा घरायसी नितान्त पर्सनल इस्युमा आफ्नो कसैप्रति व्यक्तिगत रिसिभी साध्न अथवा देख्यौ मिडियाप्रति पङ्गा लिनुहुन्न भन्ने हेतु कसैको श्रीमतीलाई उचालेर या कसैको श्रीमानलाई उचालेर मिडियाले मन नपराएका व्यक्तिलाई क्षेप्रास्त प्रहार गरे जस्तै वा कसैलाई सकाउन इलिमेन्ट बनाएर कम्युनिटी इस्युलाई भन्दा फेमिली इस्युलाई मिडिया कर्ममा कन्टेन्ट बनाउने लोभ लालच अनि च्यानल दौडाउने गोडबाजीमा ट्रेन चल्दै गर्दा अत्यन्तै लज्जा महसुस हुने नै गर्छ एज अ मिडिया पर्सन। हरि उदासीजी मैले है भर्खरै भेटेर आएँ। भेटेर भनेको मतलब उहाँलाई अब कोरोना लाग्यो भनेर हस्पिटलले अथवा जचाएको ठाउँ पिसिआर टेस्टको नतिजामा कोरोना पोजिटिभ कोभिड पोजिटिभ देखाइसकेपछि यो केवल विडम्बना बाहेक केही हुन सक्दैन। मिडिया कर्ममा लागेका मित्रले बुढाबुढीको घर झगडालाई कम्युनिटी र सोसियल एजिसनको न्यूनतम गाइडलाइन खोलो नगरी एक्सपोज गरिदिँदा मिडिया कर्मको नै धजे उडेकै हो। मनोज मुकुन्द नरवाने नेपाल भ्रमण गर्दाखेरि काला पानी नेपालको हुनुपर्छ भनेर शिरमा कफन बाँधेर आन्दोलन गर्दा खिच्ने तपाईँहरू नै हुनुहुन्थ्यो। मलाई चार दिन राखियो हिरासतमा, आज पनि केही साथीहरूलाई राखिएको छ हेमराजी लगायत। म उहाँहरूको शीघ्रातिशीघ्र रिहाईको कामना गर्छु। याद गर्नुहोला त्यतिखेर मलाई कोरोना पोजिटिभ देखाइदियो भए मलाई पनि 15 दिन होम क्वारेन्टाइन आइसोलेसन हस्पिटल कहाँ कहाँ राख्नुपर्छ राख्थ्यो। मिडिया कर्मको नाममा बुढाबुढीको झगडा एक्सपोज भइरहँदा यो राष्ट्रमा साइलेन्स नै भइरहेको भ्रष्टाचार विभेद, सिमानामा भारतीयले नेपालीलाई हेपिरहेको विषय, देशको सूचनाहरू विदेशीलाई बेचेको खोज, पत्रकारिताको इलिमेन्ट विदेशीले सिधै नागरिकता लिइरहेको विषय, आफ्नै जनता गरिबीमा पिसिरहेको अवस्थामा नेपालमा शरणार्थी किन जस्ता, अनि म्यान्मारबाट भागेर आएका शरणार्थीले नेपाललाई कसरी ध्वस्त पार्न सक्छ भन्ने विषय आदि इत्यादिले कतै ती बुढाबुढीको झगडालाई आफ्नो युट्युब च्यानलमा भ्युज पेल्न प्रयोग गरिरहँदा जिस्काए झैँ लाग्दैन? कृपया प्रश्न होइन प्रश्नै प्रश्न तेर्सिएको छ। सविताजीले अहिलेसम्म रिपोर्ट हेर्न पाउनु भएको छैन, रिपोर्ट देखाइदिनुहोस्, कृपया रिपोर्ट देखाइदिनुहोस्। उहाँले आफ्नो आँखाले रिपोर्ट हेर्न चाहनुहुन्छ र उहाँले भर पत्यार गर्न पनि त विथ एभिडेन्स प्रहरीले भन्नुभयो, मलाई पनि भन्नुभयो, सविताजीलाई पनि भन्नुभयो, तर त्यो रिपोर्ट हेर्न पाउने अधिकार चाहिँ हरिजी र सविताजीको हो है। जस्तो पनि सर हामी लगभग जस्तो मेरै कुरा गर्नुहुन्छ भने मलाई रिपोर्ट देखाइएको थियो कोरोना नेगेटिभ, बस मलाई पोजिटिभ भइदिया भए पनि उनीहरूले रिपोर्ट देखाउँथे, क्वारेन्टाइनमा लान्थे, तर मलाई नेगेटिभ भनेर देखायो नि त। बुढाबुढीको झगडा युट्युबमा हेर्दै गर्दा कहिलेकाहीँ ऐना त हेर्ने गरौँ। यदि त्यो ऐनाको तस्बिरले एक झापडा हान्यो भने तपाईँ बुझाइदिनुहोला, तर लजाउँदा ढुक्क भएर लजाइदिनुहोला। यति भन्दै हामी पुरा भिडियो छोड्दैछौँ। कृपया यस भिडियोलाई लाइक सेयर र खबर नेपाल टिभीलाई सब्सक्राइब पनि गरिदिनुहोला। म यजबी गुरुङ ओझेल पढ्दै बाँकी भिडियोमा प्रस्तुत छ। पऱ्यो हरिजी, अलिकति कमी कमजोरी त जोबाट पनि हुनसक्छ तपाईँ हामी हरिजी जोबाट पनि गल्ती कमजोरी हुन्छ, त्यो गल्ती कमजोरी सपारेर अगाडि बढ्नु नै महानता हो। हरिजी अलिकति कमी कमजोरी त जोबाट पनि हुनसक्छ तपाईँ हामी हरिजी हरिजी हरिजी
दर्शकबिन विगत लामो समयदेखि हरिउदासी र प्रतिमा बीचका विवादका कुराहरू अगाडि आइरहँदा हरिउदासी हिरासतसम्म पुगेका छन् र यतिखेर हामीले सुनेअनुसार लगभग सात दिनको हिरासत बसाइपछि हरिउदासीलाई चाहिँ फेरि कोरोना पोजिटिभ भयो भनेर त्यहाँबाट अस्पताल लाने कुरा छ भन्ने कुरा जानकारी आइसके पछाडि हामी यसै विषयमा आज केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नको लागि युवा नेता पुण्य गौतमजी हुनुहुन्छ। पुण्यजी, सम्पूर्ण मिडियामा स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। जस्तो पुण्य सर, तपाईँले पनि यो विषयलाई अगाडिदेखि नै निहालिरहनु भएको छ, होइन, के छ प्रतिमाजीले न्याय पाउने कुरा कतातिर गइरहेको छ र हरि उदासीको हिरासत बसाइ फेरि लम्बिने हो कि भन्ने कुरा जुन आइरहेको छ, तपाईँले कसरी बुझ्नु भएको छ यसलाई, के अलिकति व्याख्या गरिदिनुहोस् न। हरि उदासीजीमा मैले है भर्खरै भेटेर आएँ। भेटेर भनेको मतलब उहाँलाई अब कोरोना लाग्यो भनेर हस्पिटलले अथवा जचाएको ठाउँ पिसिआर टेस्टको नतिजामा कोरोना पोजिटिभ कोभिड पोजिटिभ देखाइसकेपछि लगभग उहाँलाई कोरोना लागेको पुष्टि भयो। मैले डिएसपी साहबसँग पनि कुराकानी गरेँ र उहाँकी जीवनसाथी सबिता भट्टराईजीसँग पनि कुराकानी गर्दा उहाँलाई कोरोना लागेको जानकारी आयो भन्नुभएको छ र यो लगभग पुष्टि भएको खबर हो। म शीघ्रातिशीघ्र हरि उदासीजीको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यस्तो रोगले शत्रुलाई पनि नछोस् म यो भन्न चाहन्छु र उहाँ एकदमै रुवा खोकीले ग्रस्त हुनुभएको छ, ज्वरो पनि आइरहेको छ भन्ने मलाई जानकारी छ। केही नहोस्, उहाँलाई राम्रो होस् र मलाई जहाँसम्म लाग्छ अब उहाँले किर्तिपुरको हस्पिटल जानुपर्नेछ। यसपछि किर्तिपुरको हस्पिटलमा उहाँलाई उपचार हुनेछ र हस्पिटलको सिफारिस अनुसार उहाँलाई केही निको भयो भने होम क्वारेन्टाइनमा राख्छ 7-15 दिन, हेरी हेरी अवस्था हेरी हेरी, होइन भने उहाँलाई अलिक बढी बिसन्चो भइराख्यो भने हस्पिटलमा निको नभएसम्म राख्ने चलन हुन्छ र त्यसको बारेमा हामी सिरियस हुनुपर्छ र उहाँलाई कोरोना पोजिटिभ देखा 2 टेस्ट भएको रहेछ उहाँको र उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना म गर्न चाहन्छु र यो मुद्दा मामिलाको लफडा चाहिँ के हुन्छ भने उहाँलाई अभद्र व्यवहारको मुद्दा पेस गरिएको छ, त्यसकारण त्यो अन्तर्गत सम्भवतः आज उहाँलाई सिडिओ कार्यालयमा पेस गर्ने कुरा थियो तर अब यो सम्भव भएन किनभने कोभिड-19 हुने बित्तिकै त सिडिओसँग पेस गर्न सकिँदैन र उहाँलाई चाहिँ अब अहिले हस्पिटलले के गर्छ के भन्छ त्यो आधारमा हुन्छ र उहाँलाई सायद मलाई लाग्छ यो अभद्र व्यवहार अन्तर्गतको मुद्दामा उहाँको कोरोनाको यो केस रफादफा भएपछि सिडिओका पेस गरिन्छ र सिडिओ साहबले अब धरौटी खोलिदिने आदि। जस्तो कि पनि सर, जस्तो हिजोका दिनलाई हामीले हेर्दै गर्दा हिजो चाहिँ सरकारी वकिल कार्यालयमा लगेर एक किसिमको बयान भइसकेको अवस्था थियो, त्यस पछाडि सिडिओ कार्यालय नलगी फेरि दरार मार्ग लगियो, त्यो समयसम्म चाहिँ कुनै पनि कोरोनाको कुराहरू नआएको होइन र रातारात यो कोरोनाको कुरा आएर आज सम्भवतः 7 म्याद गुजिरिसकेको अवस्थामा सिडिओ कार्यालयमा लगेर थप हुन्छ अथवा कानुनी हिसाबले कसरी अगाडि बढ्छ भन्नुको साटो यो कोरोना देखिसक्यो र उहाँलाई अर्कैतिर लाने भनेपछि अलिकति यो म्याद नथपी लान मिल्छ अथवा यो अलिकति ट्विस्ट भएको हो कि भनेर प्रश्न उठाइरहेका छन्, त्यसलाई चाहिँ तपाईँले कसरी हो? यो तपाईँले एकदमै संवेदनशील रहस्यमय प्रश्न गर्नु हो। यहाँनिर रहस्य र शङ्काको कुरा के छ भने हरि उदासीजीलाई केही बढी नै दिन सरकारी नियन्त्रणमा राख्नुपर्ने उनीहरूले आवश्यकता बोध गरेर अथवा कतैबाट दबाब हुनाले र उहाँलाई छोड्न नमिल्ने अवस्था हुनाले सिडिओका लैजाउँ धरौटी खोलिदिन्छ भनेर उहाँहरूले चाहिँ यो ढङ्गले सेटिङ गरेको हो भने चाहिँ म केही भन्न सक्दिनँ, यसमा शङ्का पनि गर्न सकिन्छ। तर सामान्यतया यो हेर्दाखेरि जस्तो तपाईँले भने जस्तो हिजो सिडिओका फटाफट नलानु अनि त्यसपछि आज हिजो बेलुका नै उहाँलाई कोरोना भयो भनेर उहाँको सर्टिफिकेट आउनु, कोभिड-19 प्रमाणित हुनुले यो चितुवा कराउनु र तपाईँको खोरमा सिङ्गारी बाख्रो हराउनु एकैचोटि त भएन भनेर शङ्का गर्न सकिने आधार त भयो। तर अब हामी यसमा बदल्न सक्दैनौँ, स्क्रिप्ट बदलिँदैन अब, किनभने तपाईँले टाउकै फोडे पनि उहाँहरूसँग जब कोभिड-19 सर्टिफिकेट छ भने उहाँहरूले आफ्नो तरिकाले उपचार गराउनुहुन्छ र अब क्वारेन्टाइनमा कति दिन राख्ने, हस्पिटल कति दिन राख्ने, त्यो सम्पूर्ण कुराहरू सरकारमा भर पर्छ। मैले भनेको थिएँ उहाँ सरकारी गेस्ट हाउसमा हुनुहुन्थ्यो, अब त के भयो भने कोभिड-19 भइसकेपछि उहाँलाई वरिपरि त्यहाँ जो राखिएको थियो उनीहरूलाई पनि पिसिआर टेस्ट गर्नु पर्यो, त्यो बाध्यता हुन्छ। त्यसैले गर्दा मलाई त अझ के शङ्का लाग्छ भने यता र उता कोठा भए पनि सागरजीलाई त पिसिआर टेस्ट गर्नुपर्ने होइन, किनभने सँगै राखेर बयान लिएको पनि हुनसक्छ। त्यसैले म भन्न चाहन्छु उहाँको शीघ्रातिशीघ्र स्वास्थ्य लाभ होस्, उहाँलाई सन्चो होस्, निको होस्। सन्चो छैन
अब दुईचोटि पीसीआर टेस्ट किन गरियो भन्ने कुरा पनि रहस्यको घेरापछि छ है फेरि पॉइंट टू बी नोटेड दुईचोटि पीसीआर टेस्ट हुनु भनेको सामान्य कुरो होइन पहिलोचोटि किटले अथवा त्यो परीक्षण गर्दा त्यो खराब देखायो कि अथवा के गर्यो भन्ने कुरोको शङ्काको आधार हुनसक्छ र यहाँलाई म अर्को कुरो के निवेदन गर्न चाहन्छु भने जस्तो अब के होला त अब उहाँ जब कोरोना मुक्त हुनुहुन्छ नि कोरोना मुक्त भएपछि उहाँलाई सिडिओका लगिन्छ र मलाई जहाँसम्म लाग्छ सिडिओका लानु भनेको त अब लगभग अभद्र व्यवहार भनेको सामान्य मुद्दा हो 25 दिनसम्म हो उहाँलाई त्यसपछि रिहा गरिन्छ र मानव एकछिनको लागि 25 दिनसम्म उहाँ कोरोना मुक्त हुनु भएन 24 दिनसम्म भने उहाँलाई के गरिन्छ भने उहाँलाई पछि ल्याउने गरी धरौटी खोलिन्छ र त्यसपछि केस रफा दफा हुन्छ जस्तो कि पुनः सर भनौँ न सुरुवाती दिनबाटै हामीले यसलाई अलिकति निहाल्दै गर्दा एकातर्फ प्रतिमा तामाङले न्याय पाउने कुरा छँदैछ त्यसको लागि कानुनले अब पक्कै पनि प्रतिमा तामाङलाई न्याय त दिएला होइन तर अर्को कुरा जस्तो सुरुवाती चरणमा महिला सेलमा जब सबैजना भेला हुँदाखेरि जेठी श्रीमती पनि त्यहाँ आइसके पछाडि एक किसिमको सम्झौता नै भएको थियो त्यहाँ जहाँ चाहिँ भोलिपल्टै कागजपत्रहरू बनाइदिनुपर्छ भन्ने कुरामा सबैजनाको सहमति भइसक्दा पनि र अहिले जुन मुद्दाहरू लागेका छन् कति मुद्दाहरू त थाहा पनि छैन कुन कुन मुद्दा लागेको छ भनेर होइन तपाईँलाई चाहिँ के लाग्छ हरिउदासीले जुन गलत काम गरे अहिलेको हिरासत बसाइ काफी हो अथवा अझै लामो समय हिरासत बस्नुपर्छ भन्ने सोचाइ छ अथवा होइन अब चाहिँ हिरासतबाट निस्किनुपर्छ उहाँले गरेको गल्तीको सजाय भइसक्यो भन्ने के लाग्छ तपाईँले चाहिँ कसरी यसलाई एनालाइज अब म पहिलो कुरो त आउटसाइडर हो यो मामिलामा म राज्यपक्ष पनि होइन वकिल पनि होइन न्यायाधीश पनि होइन मैले रिट्ठे झाँक्री भनेर कुनै भविष्यवाणी गर्नु हुँदैन मलाई थाहा छ तर यु नो भेरी वेल पहिलो दिन जुन ढङ्गले छलफल अगाडि बढिरहेको थियो उहाँलाई क्र्याप ज्याप बनाएको हुनाले प्रतिभाजीको र उहाँको फ्यामिलीले जस्टिस पाउने कुरा कागज बनाउने न्याय प्राप्त गर्ने कुरा लम्बियो ढिलाइ भयो यसले घाटा गर्यो यो कुरा स्पष्ट हो र याद गर्नु होला कि कुनै पनि उहाँको त यो आन्तरिक मामिला हो व्यक्तिगत र हरि उदासीको केस भनेको तपाईँको मेरो हाम्रो मामिला होइन हरि उदासीजीले परिवारलाई सन्तुलन मिलाएर राख्नु भएन अथवा सन्तुलन मिलाउन ढिलाइ भयो यो त उहाँको आन्तरिक मामिला हो यसमा मैले सुर गाड्नुपर्ने के जरुरी छ म आफैले आफैलाई भन्छु दोस्रो कुरो उहाँले आफ्नो श्रीमतीलाई अंशभन्डा दिएर छुट्टाबिन्दी गर्ने कि के गर्ने भन्ने त्यो उहाँको पारिवारिक फ्यामिलियर म्याटर है यसरी उछालियो कि अब हरि उदासीजी अहिले अब यो त अतीत भइसक्यो किनभने अतीतलाई तपाईँ समीक्षा गर्न सक्नुहुन्छ तर तपाईँ टाइम मेसिनमा बसेर त्यही दिनमा फर्किएर स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर त्यही दिन फर्किएर फेरि कागज गर्न त सकिँदैन त्यसकारण पास्ट इज पास्ट प्रेजेन्ट इज नाउ फ्युचर इज अनसर्टेन भनेर कुनै विद्वानले भनेका थिए अब यसो गरौँ न अब यहाँ के हुने हो वाट इज टु बी डन अब के हुन्छ पहिलो कुरो त तपाईँ हामी जो जो छौँ म त भन्छु उहाँलाई स्वास्थ्य लाभको कामना सबैले गरौँ है सबैले गरौँ हरि उदासीजी अहिले सरकारी रिपोर्ट अनुसार कोरोना पोजिटिभ हुनुहुन्छ कोरोना पोजिटिभ भइसकेपछि यसलाई ख्यालठट्टा लिनु हुँदैन थर्ड भेरिएन्टको पनि कुरा आइरहेको छ उहाँलाई गतिलो उपचार गर्नु पर्यो अब होइन अब कन्सपिरेसी थ्योरी अनुसार कोरोनाको यो खालको कागज बनाएर उहाँलाई लटरपटर पारिएको हो भने चाहिँ यो विषयमा अब हरिजी यदि भोलि आएर बोल्ने कुरा हो हामीलाई त थाहा हुँदैन हेर्नुहोस् तर मलाई जहाँसम्म लाग्छ सरकारी के अरे प्रहरी हस्पिटलको रिपोर्ट कहिले फेक हुँदैन है यो झुटो बोल्नु हुँदैन प्रहरी हस्पिटलको डक्टरले बनाएको रिपोर्ट बाहिर भए म जान्दिनँ किनभने मेरो पनि पिसिआर टेस्ट गरेको छ नि त मनोज मुकुन्द नरवाणे नेपाल भ्रमण गर्दाखेरि कालापानी यिपियाद्वारा नेपालको हुनुपर्छ भनेर शिरमा कफन बाँधेर आन्दोलन गर्दा खिच्ने तपाईँहरू नै हुनुहुन्थ्यो मलाई 4 दिन राखियो हिरासतमा आज पनि केही साथीहरू राखिएको छ हेमराजी लगायत म उहाँहरूको शीघ्रातिशीघ्र रिहाइको कामना गर्छु याद गर्नु होला त्यतिखेर मलाई कोरोना पोजिटिभ देखाइदियो भए मलाई पनि 15 दिन होम क्वारेन्टाइन आइसोलेसन हस्पिटल कहाँ कहाँ राख्नुपर्छ राख्थ्यो त्यसैले गर्दा हस्पिटलको रिपोर्ट फर्जी हुँदैन तर मैले सुनेसम्म अब सविताजीले अहिलेसम्म रिपोर्ट हेर्न पाउनु भएको छैन रिपोर्ट देखाइदिनुहोस् कृपया रिपोर्ट देखाइदिनुहोस् उहाँले आफ्नो आँखाले रिपोर्ट हेर्न चाहनुहुन्छ र उहाँले
भरपत्यार गर्न पनि त विथ एभिडेन्स प्रहरीले भन्नुभयो, मलाई पनि भन्नुभयो, सविताजीलाई पनि भन्नुभयो. तर त्यो रिपोर्ट हेर्न पाउने अधिकार चाहिँ हरिजी र सविताजीको हो है. जस्तो पनि सर हामी लगभग जस्तो मेरै कुरा गर्नुहुन्छ भने मलाई रिपोर्ट देखाइएको थियो कोरोना नेगेटिभ बस मलाई पोजिटिभ भइदिए भए पनि उनीहरूले रिपोर्ट देखाउँथे क्वारेन्टाइनमा लान्थे तर मलाई नेगेटिभ भनेर देखाए नि त. जस्तो कि पनि सर लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ. यो विषयलाई एकातिर कानुनमा अगाडि बढिसकेपछि हामीले पनि यसको भनौँ वकालत गरिरहनु त्यति जायज त लाग्दैन. तर पनि भनौँ विभिन्न प्रश्नहरू उब्जिएकाले गर्दा तपाईँसँग थोरै हामीले भनौँ के हो त यथार्थ भन्ने कुरा बुझ्न पनि खोज्यौँ. किनभने सँगसँगै तपाईँहरू आफ्नो आवाजहरू बुलन्द गर्दै पनि सामाजिक सञ्जालमा हिँड्नु पनि भएको थियो होइन. लगभग हामी अन्त्यमा छौँ. यतिखेर एकातर्फ हरिउदासी हिरासतमै छन् तर अर्कोतर्फ प्रतिमाले न्याय पाउने कुरा चाहिँ के भइरहेको छ भनेर चाहिँ धेरै दर्शकहरूले जान्न पनि खोजिरहेको अवस्था छ. के होला यथार्थ भोलि प्रतिमाले न्याय पाउने कुरा कसरी अगाडि बढ्ला अथवा उहाँले न्याय पाउने कुरा कतिको जायज छ अथवा कतिको 100% हुनसक्छ अथवा वे के होला बताइदिनु. न्याय पाउनुपर्छ, प्रतिभाजीले जस्टिस पाउनुपर्छ, त्यसको पक्षमा म छु. र त्यो न्याय भनेको प्रतिभाजीको माग अनुसार उहाँको कागज बनाइदिनु पर्यो, उहाँको कागज बनाइदिनु पर्यो, विवाह बारी सम्बन्धी सन्तानको दर्ता गर्नु पर्यो. तर यसमा अलिकति कानुनी अडचन र जटिलता चाहिँ छ किनभने अलरेडी उहाँको विवाहित श्रीमती जो छ नाता प्रमाणित गरेर विवाह दर्ता भएको छ. अब दोस्रो पात्रलाई विवाह दर्ता गरिदिन कति झन्झट छ तपाईँ आफै सोच्नु न. तर सन्तानलाई चाहिँ बर्थ सर्टिफिकेट बनाइदिने उनीहरूको नागरिकताको लागि मद्दत गर्न सकिन्छ. के गरेर हुन्छ राज्य प्रशासनले पनि यसमा सोच्नु पर्यो हरिजी. अलिकति कमी कमजोरी त जोबाट पनि हुनसक्छ तपाईँ हामी हरिजी जोबाट पनि गल्ती कमजोरी हुन्छ त्यो गल्ती कमजोरी सपारेर अगाडि बढ्नु नि महानता हो त्यसलाई स्वीकार्नुपर्छ. जहाँसम्म मलाई लाग्छ अब हेर्नुहोस् है एउटा कस्तो अचम्म भयो भने अब हरिजीभित्र पर्नु अब यो कानुनी प्रक्रिया जुन न्यायको कुरा छ त्यो त यसले घाटा वास्तवमा प्रतिभाजीलाई पार्थ्यो मैले देखेको. किनभने त्यहाँ कागजी कुरा मिलाइदिएको भए त हुन्थ्यो. अब एक हिसाबले भन्नुपर्दा श्रीमान श्रीमतीको झगडालाई घर झगडालाई परालको आगो पनि भन्छन्. अब डिभोर्स गरौँ कानुनी बाटो विवाह दर्ता छैन व्यावहारिक हिसाबले उहाँहरू विवाहित हो पत्नी त हो हरिजीले भन्नुभयो लोकले पत्यायो बच्चा उहाँकै हो सबै कुरो हो न्याय दिनुपर्छ. तर हेर्नुहोस् न समस्या कस्तो छ भने अलरेडी विवाहिता श्रीमतीसँग उहाँको डिभोर्स भएको छैन. यता फेरि सविताजी आउनुभयो भोलि सविताजीले मेरो बच्चा र मलाई प्रमाणपत्र चाहियो मलाई पनि कागज चाहियो भनिदिनु होला क्या अप्ठ्यारो छ क्या. अब टेक्निसन पनि हाँगो कहाँ पाउने के. अब माथि हेरौँ तारैवीर तल हेरौँ रणवन अथवा एउटा नदी भने जस्तो अक्करमा उहाँ फस्नु भएको छ हरिजी. यसले गर्दा उहाँलाई जरै फुटाए जस्तो लागेको छ मलाई. खैर केही छैन प्रतिभाजीले न्याय पाउनै पर्छ हरिजीले न्याय दिनुहुन्छ दिनुपर्छ. र वास्तवमा म चाहिँ अन्तिममा फेरि पनि के भन्न चाहन्छु भने हरिजी त्यहाँ प्रहरीहरूले बताएअनुसार गल्नु भएको छ र उहाँलाई कोरोना लागेको कुरो अब प्रमाणिक रूपमा हामीले विश्वास गर्न कहिले काहीँ के हुन्छ भने भाइरल ज्वरोले पनि गलाउँछ. मलाई पनि कोरोना लाग्यो कि भन्ने मलाई शङ्का थियो होइन रहेछ. उहाँलाई भाइरल ज्वरो आएको हो या कोरोना लागेको अब प्रहरीले हामीलाई अथवा सविताजीलाई हरिजीलाई कोरोना पोजिटिभको रिपोर्ट देखाएपछि त पत्याउनै पर्यो. तर अहिलेसम्म देखाएको छैन कतै भाइरल ज्वरो त होइन यो कुरो पनि छ. तर उहाँलाई पक्कै ज्वरो आएको छ रुवाखोकीले सताएको छ. उहाँको शीघ्राति शीघ्र स्वास्थ्य लाभको कामना गरौँ. हस् पुनः सर यहाँको समय संवादको लागि धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच. धन्यवाद.